So, hello guys, welcome back to my vlog. अहिले चाहिँ म तान परेर यही ढल्किएको थिएँ. तिहार पनि आउनु बाटो, त्यही भएर अलिक तिहार आउने बेलामा मैले भ्लग गरेको. अहिले चाहिँ तपाईँलाई बाहिरको सबैले मम पड्काउँछु, मसँग मम पनि छैन. अस्ति पड्काएको थिएँ तर म पनि पड्किहाल्थेँ. अनि तपाईँ यहाँ हेर्नु, एउटा दादाले कति साह्रो पड्कायो बुलेट बम. दादालाई कति सबैमा छोडेर यहाँ हाम्रो आमा पनि डराउनु भयो. अहिले चाहिँ आमा तपाईँले एउटा दाहिने बम पड्काउँदा थियो, तपाईँ तर्सिनु भयो है. गाइस, आमा त कस्तो तर्सिनु भएको छ. अनि अनि सबै यो मैले गाइस मैले नि स्कुल किटमा फेरि 500 रुपियाँ भएँ नक्लीको पक्रा. गाइस हिजो यो मात्र थियो, हिजो यो मात्र थियो, आज यो पनि छ यार. गान्धीजी पनि छ, यो पनि छ, पिछाडि पनि छ, यो पनि छ. लिएर राखौँ, कुच्चाएर कसैले धराउने. यो मैले स्कुल किन्नु पाएको यस्तो, यो पनि यो त किन्डरमा पाएको, यस्तोहरू खाँदैको छु नि त. यो मैले स्कुल किटमा पाएको, फेरि पाएको छु तर मैले रोडमै फाल्थेँ. किनकि गाइस जो हामीको पसन्द नै या त हाम्रो चित्र प्याक्ने डाइलग, यहाँ मेरो डाइलग क्या, यही हो मेरो डाइलग. आमा चाहिँ यही हुन्छ, आमा हँसी हाँस्नु. अनि चप्पल लाउ, चप्पल लुगा. अनि तपाईँहरूले के खाँदै हुन्छ गाइस? तपाईँहरूले कति खाने? यो तापनि कसैले बम्पर गर्दछ, यो हाम्रो काकाले चाहिँ गर्दै हुन्छ. यसो पज गर्छु गाइस. गाइस म चाहिँ यहाँ आइसकेँ, अहिले पाँच यहाँ हुन्छ, टिभी हेर्दै हुन्छ. फिलहाल बहुत छोटे से ब्रेक का, लेकिन कहीं मत जाइए, ब्रेक के बाद दिखाएंगे दिल्ली को प्रदूषण से निजात दिलाने के लिए क्या है. तपाईँलाई सुकेको लागि छ होला भिडियोमा क्यामेरामा, तर सुकेको छैन. म चाहिँ बाबाको वान प्लसबाट भ्लग गर्दछु, वान प्लस र बाबाको. अनि मामु पनि आउँछ, बाबु बाबु के गर्नुभएको? यो दादाको पुरानो आइफोनको कभर. तलिल
So cute, Dada. So cute, Dada. Ani, at the very school comment, Arisha. Ani, here is a very school comment, guys. Tell me about one. Ani, hello. Calm you. Yeah, I lost my ham. Bully ham. Bully vlog my ham. Bully ham. Bully vlog. Doctor says something. You know, bully. Pass your body, pass it to a breath of a little bit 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 कोई ना लाइस तबे लाइस पॉसिबल ब्लॉक मैं ब्रेड बनाऊं मैं दिखा सुन ब्रेड बनाऊं मैं अरे बॉलीवुड ब्लॉक कौन सा अगला होना कि ना कि बॉलीवुड तेरे बम्पर कौन सा अरे सो गाइस आज तक लगी इतने बाय बाय तो ब्लॉग तो कर देख रहे ना जब गाइस आज तक लगी इतने बाय